Hello everybody, Namaste. Welcome to our channel again. This is our second vlog. र हामी चाहिँ त्यही ठाउँमा छौं जो फर्स्ट भ्लग गर्दाखेरिको स्टार्ट गरेको ठाउँमा. This is a च्यासर ग्राउन्ड. पछाडी हिमालय कलेज अफ इन्जिनियरिङ. त्यो चाहिँ हाम्रो कलेज हो. सो हाम्रो भ्लग स्टार्ट गर्नलाई बेस्ट प्लेस चाहिँ यही हो. सो आज हामी सेकेन्ड भ्लगलाई कहाँ जान्छ केटा? मुहान पोखरी. नाम त बिर्सिनु भएको छैन होला. ईश्वरजन अधिकारी यो फर्स्ट भ्लगमा थियो हैन हाम्रो ग्याङको मेन मेम्बर हो यो ग्राफिक डिजाइनर. कत्रा अहिले पैसा यदि छाप्न थाल्छ नि पुरै छोड्दियो. आज चाहिँ हाम्रो ग्याङमा यो आज जानीमा चाहिँ नयाँ अनुहार थपेको छ. हाम्रो चाहिँ अब 11-12 जनाको टिम केटाहरुको एउटा ग्याङ हो. त्यसमा चाहिँ घरिको नआउने जस्तो भइरहेको थियो. यसपालि चाहिँ नयाँ 2 जना थपिदैछ. सो आई इन्ट्रोड्युस यु गाइज टु देम नाउ. दिस गाइ हियर इज विवेक केसी. उसको नाम विवेक, मेरो नाम विवेक. हामी चाहिँ मित. एन्ड दिस गाइ हियर इज उत्सव बराल. यो चाहिँ हाम्रो ग्याङको पाडे भन्दा नि हुन्छ. पाडे मतलब त्यो भोइसमा गर्ने चाहिँ होइन. सो आज चाहिँ हामी मुहान पोखरी जान्छौँ. मुहान पोखरी कहाँ रे? नगरकोट एरिया हैन? तेलकोट एरियामा जाने. सो अब त्यहाँ पुगेपछि हामी कुरा गर्छौँ है त. विल क्याच अप विथ यु गाइज भने मिट देयर. अहिले चाहिँ हामी टक्क लाएर सातोबाटोको ओह्रालो आयो. हामी सातोबाटोबाट ओह्रालो लाएर गइरहेछ. गोठालो कट्यो. अब चाहिँ यहाँबाट उता त्यो तेलकोट भन्ने ठाउँ जानलाई यहाँबाट पहिला वी गो टु सूर्यविनायक अनि त्यहाँबाट श्यामासिङ कमल विनायक अनि स्ट्रेट अप टु नगरकोट वे. यो चाहिँ राधेको भाटबटी नि जस्ट भर्खर खोलेको अहिले. भाटबटी नि वाइट ल्याएर काठमाडौँ पैसा कहाँ राख्ने होला है. ल ठ्याक्कै कमल विनायक आयौँ. अहिले चाहिँ हामी श्यामसिंहबाट अलि माथि. ल अब चाहिँ यहाँबाट सिधा स्ट्रेट त्यो बाटो नछोडिकन गयो भने तेलकोट, नगरकोट, इष्टकोट सब कोट पुगिन्छ. अब चाहिँ हामी बाटो छुट्टिँदैछौँ. यताबाट सिधा गयो भने चाहिँ नगरकोट पुग्छ. यताबाट चाहिँ हामी मुहान पोखरी पुग्छौँ. ठ्याक्कै हामी चाहिँ मुहान पोखरी आइपुग्यो. एक्सपेक्टेसन भर्सेस रियालिटी भयो मुहान पोखरी. तर यो मात्र ठाउँ होइन अरे. यो चाहिँ एउटा के भने पार्क जस्तो क्या. माथि पनि छ अरे. यहाँसम्म आइसक्यो जाने. हामी आउने हिँड्नै ढिला भयो. 3 बजे त हिँडेको होला. 3 साढे 2 बजे हिँडेको. पानी ओखो मुतुन पऱ्यो. पानी बिहानभरि जुसभरि. यो चाहिँ खै कुन चाहिँ गाडी पिकनिक आएर रहेछ. सो अहिले चाहिँ हामी यहाँ आयौँ. ल म यहाँ बसेको अलिकति पानी खसेको ड्यामहरू चाहिँ म यसो आई सो यु गाइज. उकालो चढेर आएको. फाँक भयो. दामी छ बाटो. दामी. सास फुल्न लागिसक्यो मेरो. अब अलि सिधा बाटो आयो. अहिले त ठिक छ. फेरि क्यामेरामा हेर्दै हिँड्नु चक्करमा यहाँ चक्कर खाएर फेरि ठक्कर खाएर फेरि झ्याटकी भ्ल्याट चढियो भने छैन. ओए
कहाँ हो त ल म लास्ट पिस आयो मुतिर आउँछु म मुतिर हे गाइस हामी चाहिँ अहिले यो अब उकालो बाटो माथि हामी कि जस्तै थाहा लाग्यो भने आमामा के साह्रो बाटो चाहिँ अब यस्तै हो होइन पाहाडको बाटो कस्तो भन्नु र त्यस्तै हुन्छ यो चाहिँ मुहान पोखरीको टप एरियामै हो आजको हाम्रो चाहिँ यहीँसम्म भयो होइन थाकियो धेरै झरनाहरू यताउता पौडी खेल्न नआए पनि नाकका यस्तो थुनेर भयो भने डुबुल्की भयो नि हाल्ने त्यो थाकियो अब रात पनि पर्न लाग्यो अब आज चाहिँ सकाउने कुरामा छौँ हामी अब नोपेनवाला आइसक्यो अघि नै लास्टै भइसक्यो अब केटाहरू पनि अब जाने तर्खर गरिरहेछन् अब हामी पोर्ट्रेट गर्न सकिन्छ सबै गरेका छौँ अब पहिलाको भन्दा अहिले इम्प्रुभ भएको छ छैन होइन कमेन्ट सेक्सनमा भनिदिनु होला अनि So support us guys. So like, share and subscribe our channel. Namaste. Goodbye. So we'll see you in the next video.